अच्छा यो चिया बगान श्रमिकहरूको यो पूजा बोनस जो छ यो विषय लिएर तपाईहरुको ट्रेड युनियनले के कति अहिले पहल चलाइरहेको छ? नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई। विशेष यो पूजा बोनस लिएर तपाईको हुन त एभ्री इयर दशैंको टाइममा चिया श्रमिकहरूले चाहिँ मागेरै मात्रै पाउनुपर्ने जुन एउटा संस्कार छ है। अनि त्यो गएको दिनमा पनि हामीले दशैंको टाइममा अलिकति बोनस विषय लिएर दार्जिलिङमा टाउनमा है अलिकति यो राजनीतिक माहौल पनि गर्मी हो त्यो बोनसले लिएर। तर अब लास्ट इयर पनि हामीले त्यसरी नै पार्टी प्रेसिडेन्ट स्वयं हङ्गर स्ट्राइकमा आमरण अनसनमा जानु पर्यो थियो यो बोनसलाई लिएर। र पनि हामीले 2 इन्स्टलमेन्ट गरेर भए पनि 20% जो हाम्रो डिमान्ड थियो त्यो हामीले पुरा गर्यौँ। र योपालि चाहिँ हुनु त यो कोभिड-19 को महामारीको कारणले कतिवटा टिकाटनहरूमा हामीले फर्स्ट प्लसमा कतिवटा धेरैवटा असुविधाहरू झेल्न परेको छ, श्रमिकले पनि प्लस मालिक वर्गले पनि। तर विशेष यो पालिको बोनस चाहिँ अहिलेको यो कोभिडको जुन यो अनलक फेज 2 को जुन जाँदैछ यसमा हामीले अहिले केही सरकारको गाइडलाइनलाई हामीले फलो गरिरहेका छौँ। र हामी एज अ ट्रेड युनियन दार्जिलिङ टरेट वेस्ट प्लान्टेसन लेबर युनियनको पक्षबाट चाहिँ हामीले अगावै डिटिए दार्जिलिङ टी एसोसिएसनका एडभाइजर सन्दीप मुखर्जीजीलाई हामीले अगावै पत्रचार गरिसकेका छौँ। यो पालिको बोनस मिटिङ मैले अघि भनिहालेँ, अब हामीले दशैं मनाउन एकपल्ट बोनसको मिटिङ बोला भनेर भन्नै पर्छ। अनि हामीले जबसम्म भन्दैनौँ तबसम्म हामीलाई बोलाउँदैन। त्यसले गर्दा हामीले मेजोरिटी पार्टी भएको नातामा अनि सम्पूर्ण श्रमिकको हक र हितको निम्ति अहिलेसम्म बोल्दै आएको नातामा हामीले पत्रचार गरिसकेका छौँ। अनि यो पालिको दशैं चाहिँ तपाईँको अक्टोबरको अन्ततिर नै भएर हुने हुनाले चाहिँ सायद यो कोभिडको महामारीले गर्दा पनि हो। त्यसले गर्दा यो सधैँ जस्तै सेप्टेम्बर महिनाको फर्स्ट विकदेखि सुरु हुन्थ्यो अनि अगस्तको लास्ट विकदेखि सुरु हुन्थ्यो। यो पालि चाहिँ सायद सेप्टेम्बरको सेकेन्ड विक थर्ड विकदेखि नै यो मिटिङ बोलाउँछ होला जस्तो लागेको छ। तर बोनसको मिटिङ चाहिँ अवश्य हुन्छ। अच्छा सुन्नुहोस् न, तपाईँले पत्रचार त गरे भनिहाल्नुभयो है, यो पत्रचार गरेपछि तपाईँलाई त्यसको प्रत्युत्तर के आएको छ कि आएको छैन? हेर्नुहोस्, हामीले लास्ट इयर पनि एउटा जुन चाहिँ बोनसको टाइममा जुन हामीले कलकत्ता गएर जो हाम्रो प्रेसिडेन्ट अध्यक्ष विनय तामाङज्यू हङ्गर स्ट्राइक बस्नुभएको थियो, त्यो टाइममा हामीले एउटा त्यो टाइममा चाहिँ अल पार्टी बसेर यहाँ जिडिएसतिर मिटिङ गरेको। अनि त्यहाँबाट हामी कलकत्ता धेरै दुःख पायौँ। त्यति बेला हामीलाई त्यो 20% बोनस दिलाउनुमा एकदमै गाह्रो पर्यो। दार्जिलिङको डल्लै युनियनहरू लाग्यो भन्यो। र अन्तमा गएर जिजिएमएल प्रेसिडेन्ट विनय तामाङज्यू हङ्गर स्ट्राइकमा बस्नुभयो। र त्यसको नतिजा हामीले 20% बोनस 2 किस्तीमा हामी हासिल गर्न सक्षम भयौँ। र त्यो समय हामीले एउटा कलकत्तामा ट्राइपार्टाइट मिटिङको टाइममा हामीले मालिक पक्षलाई निवेदन गरेको थियौँ। अनि त्यो मिटिङमा चाहिँ हामीले के भनेको थियौँ भने अब नेक्स्ट इयरको बोनसको मिटिङ चाहिँ पूजाको टाइममा होइन, मार्च अप्रिलदेखि नै सुरु हुनुपर्छ। किनभने त्यो चाहिँ पहिलाको सालको बोनस भएकोले गर्दा हामीलाई फाइनेन्सियल इयरको जुन चाहिँ क्लोजिङ तपाईँको हुन्छ त्यसको साथमा हामीलाई यो मिटिङ चाहिन्छ भनेर हामीले त्यति बेला भनेको थियौँ। र त्यो मुताबिक हामीले आएर लगत्तै चिठी पठायौँ होइन। हुन त अब यो बोनस मिटिङमा अब सधैँ पनि पूजा बोनस भनेर नै एउटा दिइन्छ दशैं मान्ने होइन हाम्रो श्रमिकहरूलाई। त्यसले गर्दा मलाई लाग्छ त्यो हामीले पत्रचार त गऱ्यौँ, तर त्यो माथि कुनै सुनवाई भएन मालिकको पक्षबाट। तर अब अहिले आएर फेरि हामीले एउटा लेटर दिएको छौँ कि यो पालिको पूजा बोनस चाहिँ 2019 को बोनसलाई लिएर चाहिँ चाँडोभन्दा चाँडो मिटिङ बोलाइदियोस् भनेर चाहिँ हामीले पत्रचार गर्छौँ। बोनस कति पर्सेन्ट हुनुपर्ने तपाईँहरूको डिमान्ड? हाम्रो त डिमान्ड त हेर्नुहोस् 20% बोनस। किनभने यो 20% चाहिँ किन भन्छु भने यसले यो बोनस चाहिँ तपाईँको टेक्निकली चाहिँ हेर्नुपर्दा चाहिँ 2019 को 2019 को बोनस हो। अनि लास्ट इयर हामीले हङ्गर स्ट्राइकमा गएको बोनस हो त्यो 2018 को। त्यसले गर्दा 18 को 19 मा पायो। अब 19 को बोनस हामीले 20 मा माग्दैछौँ। अनि 19 मा त्यस्तो डिस्टर्ब केही थिएन।
न कोभिडको महामारी थियो, न कुनै स्ट्याक थियो, कुनै अशान्ति केही थिएन र गार्डन स्मुथली चलेको थियो। र हाम्रो डिटिपिएलको पक्षबाट हाम्रो 20% नै हो डिमान्ड। अच्छा सुन्नुहोस् न, अब अहिले जस्तो प्रकारले स्थिति देशको के त विश्वकै स्थिति खराब छ र यो कतिपय परिस्थितिलाई देखाएर मालिक पक्षले 20% दिन सक्दैनौँ भन्ने उहाँहरूको प्रस्ताव राख्ने तपाईँहरूको यसमा के हुन्छ? अब हुनु चाहिँ योपालि मालिकहरूलाई हामीले हाम्रो डिमान्ड 20% हो, 20% हुनुपर्छ। अघि मैले भनिहालेँ यो 2019 को बोनस हो, यसमा हामी एकदमै पछाडि हट्ने कुरा हुँदैन। तर अब उहाँहरूले मालिकहरूले पनि कतिवटा अब यो कोभिडलाई हेरेर कोभिडमा पनि मालिकहरूलाई हामीलाई सघाएकै हो। लकडाउन पिरियडको पनि पेमेन्ट हामीलाई कम्ती बेसी भए पनि सबै गार्डनलाई अलिअलि भए पनि उहाँले हाल्नुभएको हो। अनि उहाँहरूले त्यस्तो तर्क राख्छ भने त्यति बेला अब कुन हदसम्म के गर्नु सकिन्छ त्यति बेला नै हामी सबैसँग सरसल्लाह गर्ने। अच्छा भन्नुपर्दा इनकेस अफ त्यो प्रकारको उहाँले तर्क राखिने तपाईँहरूको पक्षबाट त्यसमा विचार चाहिँ गर्नुहुन्छ? होइन, विचार भन्नाले पनि यस्तो छ, हामीदेखि हामी पार्टी प्रेसिडेन्ट महासचिवजी हुनुहुन्छ, उहाँसँग सल्लाह गरेर अनि योपालिको बोनसमा 2019 को बोनस हो हाम्रोबाट चाहिँ पुरापुरी चाहिँ यसमा चाहिँ 20% हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। अनि यसमा अरू पनि ट्रेड युनियन छ, उहाँहरूको भनाइ के छ त्यो कुरो पनि हामी बुझिदिन्छौँ। अनि अन्तमा गएर किनभने बोनस त हामीले हेर्नुहोस् ढिलो छिटो योपालि हामीलाई एकै इन्स्टलमेन्टमा पूजा अगाडि चाहिन्छ। किनभने लास्ट इयरको हामीले एउटा 12% अनि एउटा 8% गरेर पायौँ। त योपालि चाहिँ हामीलाई कुनै पनि हालतमा उहाँले महामारीको कोभिडको दुनियाँभरको तर्क अगाडि राखे पनि हामी योपालि चाहिँ एकै इन्स्टलमेन्टमा हामीलाई बोनस चाहिन्छ। यो चाहिँ हाम्रो डिमान्ड हुन जान्छ। यो के अरे तपाईँको जस्तै तपाईँले अघि भने जस्तै है यतिका जिम्मेवारी लिएर सबै श्रमिक सङ्गठनहरूले श्रमिकको हितको पक्षमा काम गर्दा पनि अब चिया बगानहरू अहिले बन्द भएर गएको छ। हालैमा अब एउटा तपाईँको तल लङभ्यू चियाबारी यो बोनसकै इस्युलाई लिएर रोज वृद्धि नभएको हाजिरा तलब तनखा के लाग्छ, के कारण चाहिँ यस्तो प्रकारले यो चियाबारीहरू एकपछि अर्को लथालिङ्ग भएर जाँदैछ? तपाईँहरू हुनुहुन्छ, अरू पनि छन्, तर पनि यो चियाबारीको अवस्था, चियाबारी यसरी मासिएर नासिएर बन्द भएर जानुको मुख्य कारण चाहिँ के लाग्छ तपाईँलाई? हेर्नुहोस्, दार्जिलिङ प्रख्यात 3वटा कुरोले प्रख्यात छ होइन। अनि 3वटा कुरोमाथि हामी दार्जिलिङको जनसाधारणको जिउने साधन अथवा यहाँको आय स्रोत भनेको हाम्रो 3वटा कुरो हो होइन। अनि त्यो 3वटा टी हो तपाईँको टिम्बर, टुरिज्म र टी हो। त्यसले तपाईँले हेर्नुहोस् आज टिम्बर त टोटली दार्जिलिङ पाहाडबाट सकेर गइसक्यो। अनि टुरिज्ममा पनि तपाईँले हेर्नुहुन्छ भने आज टुरिज्मबाट पनि हाम्रो धेरै बेरोजगारहरू भएर गएको छ। टुरिज्म पनि आजको दिनमा दार्जिलिङमा लथालिङ्गै भएर गएको छ। अनि यो टुरिज्मले पनि भोलिको दिनमा दार्जिलिङको भविष्य कतातिर लाग्छ त्यो पनि हामी अहिले भन्न सक्दैनौँ। र त्यस्तो प्रकारले यो टी र टुरिज्म त सकियो, मतलब टिम्बर टुरिज्म त सकिसक्यो। अब यो टीमा पनि तपाईँको यस्तो भइरहेको छ। अब यसको थुप्रो कारणहरू छ। अब यसमा तपाईँको अब खोज्दै लग्यो भने धेरैवटा कारणहरू पाउँछ। किनभने आज दार्जिलिङ अर्ग्यानिक टी भनेर जुन प्रकारले विश्व मार्केटमा बेचिन्छ, बिक्री गरिन्छ, अक्सन गरिन्छ, अनि यसमा तपाईँको प्योरली दार्जिलिङको चिया मात्रै पनि गएको छैन। यहाँनिर धेरैवटा तपाईँहरूलाई म मेरोमा कतिवटा फुटेजहरू आएको छ है, मेरोमा कतिवटा भिडियोहरू पनि आएको छ, फिलहालमा पनि एउटा भिडियो आएको छ। यसको चाहिँ हामी विरोध गर्न चाहन्छु। यो पनि म आज प्रेस मिटद्वारा नै म भन्न चाहन्छु कि हालैमा एउटा भिडियो मेरोमा आएको छ। अनि यसमा चाहिँ अब तपाईँहरूको ट्रेड युनियनले बोलिदिनुपर्छ भन्ने कुरो पनि मलाई डिटेल्समा लेखेर परेको छ। त्यो चाहिँ के हो भने नेपालबाट जुन बोर्डरबाट यो कोभिड महामारीको समयमा पनि दार्जिलिङ चियाको भाउ छैन भन्छ, तर नेपालबाट चाहिँ यति बिघ्न ग्रिन लिफ इन्डियापट्टि छिरेर तपाईँको 2-3वटा टी गार्डनहरूमा त्यो म्यानुफ्याक्चरिङ हुँदैछ। अनि त्यसले गर्दा पनि योपालि तपाईँको फर्स्ट क्लासमा दार्जिलिङको चियाको अवस्था तपाईँहरूलाई थाहै छ है। 6 इन्ची 7 इन्चीसम्म तपाईँको ग्रिन लिफ थियो। त्यसले गर्दा अब क्वालिटी त्यो केही पाउनु सकेन। अब मालिकहरूले पनि त्यो हिसाबले गर्दा कतिवटा टी गार्डनमा फर्स्ट क्लासको बजेटले होल इयर त्यो एउटा गार्डनको बजेट निकाल्छ भनेर त्यो हिसाबले मालिकहरूले भनेको छ। त्यस्तो प्रकारले हुनसक्छ लङभ्यू टी गार्डनमा पनि सायद त्यो टी गार्डनको ओनरको सायद 2टा मात्रै टी गार्डन छ। सायद उहाँ हाम्रो डिटिएमा पर्दैन, दार्जिलिङ टी एसोसिएसनमा हाम्रो परेको छैन। र यो चाहिँ तपाईँको त्यहाँको लङभ्यू लगआउट भएको चाहिँ
22 तारिक बिहान लकआउट भएको त्यो हाम्रो सुन्नुमा आयो। तर के को लागि भन्दाखेरि त्यो चाहिँ बोनस चाहिँ तपाईँको त्यहाँ चाहिँ 8% चाहिँ दिएको छैन भन्ने खालको कुरा सुन्नुमा आयो। र म चाहिँ त्यो लङ भ्यू विषयमा चाहिँ म त्यति साह्रो विस्तृत रूपमा म भन्न सक्दिनँ, किनभने अहिले फिलहाल चाहिँ हामी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेभल हुने चाहिँ सब डिभिजन वाइज हेर्दैछौँ। दार्जिलिङ सब डिभिजनभित्र पर्ने जति पनि टी गार्डन छ त्यो म हेर्दैछु, अनि खरसाङ सब डिभिजनभित्र पर्ने जति पनि टी गार्डन छ त्यो हाम्रो खरसाङ सब डिभिजन प्रेसिडेन्ट प्रणव रसलेज्यूले हेर्नुहुन्छ र उहाँकै अन्डरमा नै त्यो लङ भ्यू पनि परेकोले गर्दा त्यहाँको लङ भ्यूको के कस्तो छ स्थिति त्यो चाहिँ उहाँले नै भन्नु सक्नुहुन्छ। यो तपाईँको सञ्चालन भइरहेको चियाबारीहरूको चिया श्रमिकहरूको निम्ति तपाईँले यो चिया बोनस 20% माग गर्नुहुँदैछ, तर एकातिर बन्द चिया बगानहरू छन्, त्यहाँ श्रमिकहरू उहाँहरू आश्रित, उनीहरूको लागि चाहिँ तपाईँहरूले के सोच्नु भएको छ? होइन, बन्द पनि तपाईँको हेर्नुहोस्, यो बन्द पनि तपाईँको आज लङ भ्यू लकआउट छ, अनि हालैमा हेर्नु भने हाम्रो नटकभर सिङ्ला जयश्री कम्पनीको त्यो पनि मोटामोटी 8 महिना आज लग्न लाग्यो बन्द भएको। अनि त्यो एउटा म्यानेजमेन्टसँग एउटा इन्सिडेन्ट घटना भएको थियो, त्यो घटनाको बादमा त्यो बन्द भएर बसेको, अनि आज 8 महिना जस्तो मोटामोटी भइसक्यो। र अब त्योभन्दा अगाडि पनि रङलिट यो हाम्रो रङलिट कञ्चन भ्यू टी गार्डन होइन, त्योभन्दा अगाडि ह्याप्पी भ्याली, मतलब बिचमा लकआउट हुँदै खोलिँदै त भएको हो। तर जुन टी गार्डनमा एकदमै श्रमिकहरूको अवस्था एकदमै खराब छ, जुन श्रमिकहरूले चाहिँ अब दैनिक रोजी नपाएर उहाँको घर गृहस्थी चल्नु साह्रो परिरहेछ, त्यसमा गोर्खा जनमुक्ति मोर्चा पार्टीको तर्फबाट अहिलेसम्म चाहिँ एकदम भरमुक्त प्रयास उहाँहरूलाई हेल्प गरिरहेको छ। र जति पनि यो लङ भ्यू पनि छ, लङ भ्यूको पनि हामी अवस्था हेर्छौँ, अनि यो प्रेसिडेन्टलाई पनि हामीले जनाइसकेका छौँ, र हामी नटकभरलाई पनि केही हामी यो पार्टीको पक्षबाट अनि ट्रेड युनियनको पक्षबाट उहाँलाई पनि हामी केही राहत दिने हामी वचन दिन्छ। यो कोभिड-19 को सुरुवाती मार्च महिना यता जिटिएबाट चाहिँ चेयरम्यान फन्ड स्पेसली चिया श्रमिकहरूलाई सहयोग पुर्याउन एउटा चेयरम्यान फन्ड त्यो सङ्कलन सुरु गर्यो। त्यसलाई लिएर पहाडमा धेरै प्रकारको क्रिया प्रतिक्रिया छ, त्यसलाई आधा सरो चिया श्रमिकहरूले त्यो माथि पनि हेरिरहेका छन्, अथवा अन्य राजनीतिक दलहरूको पनि त्यो माथि दृष्टिकोण छ, त्यसको प्रयोग उपयोग के तपाईँहरूको योजना, तपाईँहरूको दल यो सङ्गठनको त्यो सङ्कलनमाथि कस्तो प्रकारको त्यसलाई प्रयोग हुनुपर्छ भन्ने तपाईँले सोच्नुहुन्छ? तपाईँको प्रश्नको उत्तर दिँदै नम्बर 1 त जिटिए रिलिफ फन्डको कुरा गर्नुभएको तपाईँहरूले। त्यो जिटिए रिलिफ फन्ड यो कोभिड महामारीको जब लकडाउन स्टार्ट भयो त्यहाँदेखि नै एउटा जिटिए रिलिफ फन्ड भनेर उहाँहरूले एकाउन्ट खोलेर यो चाहिँ प्योरली हाम्रो टी गार्डनको श्रमिकहरूको लागि केही सहयोगको लागि हामी यो राशि कलेक्ट गर्दैछौँ भनेर एउटा जिटिए चेयरम्यान आदरणीय अनित थापाज्यूले उहाँहरूले एकाउन्ट खोलेर एउटा जिटिए फन्ड रिलिफ फन्ड भनेर सुरु गर्नुभएको छ। अनि यो जिटिए रिलिफ फन्ड विषयमा चाहिँ 1 नम्बर चाहिँ म भन्छु, पहाडको जति पनि राजनीतिक दलहरू छ सबैजनाले चाहिँ यो जिटिए रिलिफ फन्डमाथि चाहिँ कुनै प्रकारको राजनीति नगरिदिने, यो विषयलाई कुनै प्रकारको आफ्नो एजेन्डा नबनाइदिने, किनभने यो जिटिए रिलिफ फन्ड भनेर टोटल्ली श्रमिकहरूको लागि भनेर बताइसकेपछि यो एकदमै श्रमिकहरूको लागि नै बाँडिने सक्दैन। अनि यो जिटिए रिलिफ फन्डमा चाहिँ सायद मलाई लाग्छ अन्य पार्टीको नेतृत्वहरूले चाहिँ कम्ती नै बोलेको राम्रो हो, किनभने उहाँहरूले त्यति साह्रो श्रमिकहरूप्रति चिन्तित छ भने उहाँहरूको पर्सनली उहाँहरूले व्यक्तिगत रूपमा जिटिए रिलिफ फन्डमा कसले कति पैसा हालेको छ त्यो पनि उहाँहरूले उदाङ्ग गर्नुपर्छ। किनभने अहिलेसम्म जति पनि रिलिफ फन्डहरू कलेक्ट भएको छ यो जति पनि भएको छ यो सबै हाम्रो पार्टी क्याडर, हाम्रो नेतृत्ववृन्दहरू आफ्नो सेलेरीबाट कटौती गरेर जिटिए रिलिफ फन्डमा ती श्रमिकहरूको लागि भविष्यमा गएर यसले यो महामारीले कुनै ठुलो रूप लिँदाखेरि चाहिँ यो केही सहयोगको लागि चाहिँ होस् भनेर खातिर सबै पार्टी क्याडरदेखि लिएर लिडरहरूदेखि लिएर एजेन्सीहरूदेखि लिएर सबैले सहयोग गर्नुभएको छ। र मलाई लाग्छ जसले पनि आज यो रिलिफ फन्ड लिएर बोल्दैछ र उहाँहरूले पनि त्यो रिलिफ फन्डको मात्रै कुरा गर्नुभन्दा प्रेस मिटमा आएर उहाँले रिलिफ फन्डको विषयमा मात्रै खोज्नुभन्दा चाहिँ आफूले पनि त्यो रिलिफ फन्डमा कति योगदान गरेछ त्यो पनि उदाङ्ग गर्नु जरुरी छ। अच्छा सुन्नुहोस् न, यो जिटिए रिलिफ फन्डमा मोटामोटी कति जस्तो चाहिँ रकम जम्मा भएको छ? मलाई एक्ज्याक्ट चाहिँ मलाई अब
फिगर थाहा छैन होइन। अब आजभन्दा महिना दिन अगाडि हाम्रो जिटिए चेयरम्यान श्रीमान मनित थापाको मुखबिन्दबाट सुन्न पाउँदा चाहिँ मोटामोटी 2.5 करोड जस्तो चाहिँ रिलिफ फन्डमा जम्मा भइसकेको छ। अनि यो रिलिफ फन्डमा जति पनि पैसा हुन्छ 1 पैसा पनि यताउता हुँदैन, जति उठेको छ त्यो सबै हाम्रो दार्जिलिङको चिया श्रमिकहरूको निम्ति नै त्यो बाटिनेछ। तपाईँ माने ट्रेड युनियन लिडर हुनुहुन्छ, नेता हुनुहुन्छ, त्यो रिलिफ फन्ड कहिले चाहिँ वितरण होस् भन्ने चाहिँ तपाईँको चाहना छ? अनि यो अहिले पनि अब त्यति साह्रो अब अहिले हामीले जति हिल्समा वर्कर्सहरू छ होइन, रिकर्ड अनुसार तपाईँको 65-70,000 जस्तो हाम्रो लेबरहरू छ, स्टाफ सब स्टाफ लेबरहरू सबै मिलाएर। अनि उहाँको हातमा चाहिँ केही राम्रै रकम जानुपर्छ। हेर्दाखेरि मोटो रकम 2.5 करोड देख्छ, तर त्यो चाहिँ प्रत्येक 70,000 लेबरहरूको हातमा जाँदाखेरि चाहिँ त्यो कति पनि हुँदैन। त्यसले गर्दा हामीले चाहिँ जिटिए चेयरम्यानलाई पनि रिक्वेस्ट गरेछौँ कि यो रिलिफ फन्डमा चाहिँ अझै मान्छेले यसमा हालिदियो भने चाहिँ यो रिलिफ फन्ड अलिकति बेसी हुन्छ, ताकि हाम्रो श्रमिकहरूको हातमा चाहिँ अलिकति राम्रो केही घर गृहस्थी चलाउन सक्ने खालको अमाउन्ट चाहिँ जाओस् भन्ने चाहिँ अब सोच्छ। त्यसले गर्दा यसले अलिकति के भन्छ कोभिड-19 को कारण साथै लकडाउनको कारणले गर्दा अहिले विश्वकै हालत एकदम शिथिल छ। अब त्यो दार्जिलिङ यो टी गार्डनमा काम गर्ने जो श्रमिकहरूको उनीहरूको पनि हालत त्यस्तै नै छ र यो सठिक टाइममा समय लाग्दैन तपाईँलाई यो जो रिलिफ फन्ड वितरण गरिनुपर्ने? अहिले त तपाईँको गार्डन स्मुथली रन भइरहेको छ होइन, गार्डन स्मुथली रन भए तापनि कति बेला टी गार्डनहरूमा सही रूपमा सही समयमा रोज रासिन वितरण गरिएको छैन भन्ने प्रकाशमा आइराखेको छ। र यस्तो स्थितिमा उहाँहरूलाई के हदसम्म यो रिलिफ फन्ड वितरण भए राम्रो हुन्थ्यो भन्ने धेरै राजनीतिक दलहरूको साथै शुभचिन्तकहरूको उहाँहरूको भनाइ छ। यसमा के लाग्छ तपाईँलाई? यो चाहिँ तपाईँको जिटिए रिलिफ फन्ड चाहिँ तपाईँको यो अलग्गै यो जब हामीले बाँड्न सुरु गर्छौँ यो सबैको दार्जिलिङको जति पनि टी गार्डन छ यो सबै श्रमिकहरूलाई नै हामी एट अ टाइम यो पैसा हामी डिस्ट्रिब्युट गर्छौँ होइन। अनि रहेको कुरो जुन जुन गार्डनहरू लकआउट छ अथवा जुन जुन गार्डनहरू अहिले दैनिक रोजी पाएको छैनन् र उहाँहरूको निम्ति हामीले अगुवै पार्टी अध्यक्ष श्रीमान विनय तामाङज्यू साथै महासचिव अनित थापाज्यूसँग हामी उहाँसँग यो कुरा गरिसकेका छौँ कि दसैँभन्दा अगाडि उहाँहरूलाई चाहिँ केही एउटा रिलिफ सहायता राशि पार्टीको तर्फबाट एउटा पहाडको गार्जियनको हैसियतमा गोर्खा जनमुक्ति मोर्चाले केही सहायता गर्नुपर्छ भन्ने यो कुरा हामीले अगावै राखिसकेका छौँ। अर्को कुरो 2017 को आन्दोलनमा 105 दिनको आन्दोलनमा धेरै माने सरकारी कर्मचारी भयो, जिटिएमा काम गर्नेहरू भयो, अनि कमानमा काम गर्नेहरूको पनि रोजी कटौती भएको थियो। तर अन्य डिपार्टमेन्टमा काम गर्नेहरूको रोजी बादमा दिए तापनि आजसम्म टी गार्डनमा काम गर्नेहरूको रोजी त्यो भएको छैन भन्ने जो कुरा छ। र यो विषय लिएर अन्य राजनीतिक दल साथै तपाईँहरूको पार्टीको पक्षबाट पनि यो धेरैपल्ट कुरा भएको छ। यो कति के पहल भयो यसको लागि? यो तपाईँको 2017 जुन चाहिँ यो बाई इलेक्सनको अगाडि यो कुरा निकै सम्पूर्ण पहाडको जति पनि राजनीतिक दल छ अनि ट्रेड युनियन छ उहाँले पनि यो कुरा उठाएको हो। अनि हामीले पनि यो कुरालाई उठाएको मात्रै होइन, हामीले यो कुरो कलकत्तामा पनि श्रम मन्त्री मलाई घटाज्यूलाई पनि हामी यो दस्तावेजहरू हामीले जुन चाहिँ पार्टीको तर्फबाट ट्रेड युनियनको तर्फबाट जुन यो डिमान्ड छ यो कुरो लिएर हामीले पठाइसकेका छौँ। अनि हामीले राज्यकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीज्यूलाई पनि जिजेएमएम प्रेसिडेन्टको थ्रुबाट हामीले यो अगुवै यसको डिमान्ड हामीले गरिसकेका छौँ कि सरकारी कर्मचारीहरूले जुन चाहिँ 105 दिनको एउटा क्षतिपूर्ति उहाँहरूले पाउनुभयो र त्यस्तै किसिमले टी गार्डनको वर्कर्सहरूले पनि यो क्षतिपूर्ति पाएको हुनुपर्छ भन्ने कुरा हामीले यो अगावै पठाइदिएको छौँ। तर यो बाई इलेक्सनमा अलिकति तपाईँहरूलाई थाहै छ होइन, हाम्रो त्यो इलेक्सनमा हाजिर हुन्छ तर अब कतिवटा विषयवस्तु चाहिँ त्यो इलेक्सनले पनि हामीलाई असर पारेको छ। तर हामीले यो कुरा फेरि हामी उठाउँदैछौँ। अच्छा, माने तपाईँको भन्नु मतलब जो बाई इलेक्सनको कारणले गर्दाखेरि यो विलम्ब भयो?
बाई इलेक्सनमा हाम्रो जुन चाहिँ अध्यक्ष महोदयले जुन प्रकारले यो सबै विषयहरूलाई लिएर समेटेर उहाँले इलेक्सन जितेको खण्डमा उहाँले पहाडको लागि धेरैवटा कुरो सोचेको अच्छा। थियो। यो तपाईँको 105 दिन मात्र होइन, धेरै धेरै कुराहरू सोचेको थियो। जुन कुरो यहाँको पब्लिकले उहाँलाई रुचाएनन्, त्यो समय उहाँलाई साथ दिएनन् र आज आएर फेरि उहाँले एउटा भविष्यमा जे पनि गर्नुहुन्छ हाम्रो लागि उहाँले नै गर्नुहुन्छ भन्ने मान्छेले अहिले धेरै धेरै बुझिसकेकोले गर्दा मलाई आशा छ कि योपालि चाहिँ एकदम सम्पूर्ण बालमजी अलिकति स्पष्ट हुन सकिएन जो तपाईँले भन्नुभयो बाई इलेक्सनमा तपाईँहरूको पराजयको कारणले गर्दा यो अलिकति विलम्ब भयो भन्ने प्रकारको जो अनि अवश्य, किनभने त्यो तपाईँको हामीले जुन उठाएको विषयवस्तुहरू थियो त्यो इलेक्सनको पछाडि सुश्री ममता ब्यानर्जीले पनि हाम्रो इलेक्सनको अगाडि यो मञ्चबाट सुपर मार्केटको मञ्चबाट उहाँले पनि एनाउन्स गर्नुभएको हो 105 दिनको क्षतिपूर्ति र जे जति छ यो सबै कुरो म फुलफिल गर्छु भनेर उहाँले पनि स्वयं भन्नुभएको छ। त्यही कुरो लिएर हामीले एउटा जोससँगले अगाडि बढेको थियौँ, तर कारणवश अब त्यो काहीँ न काहीँ गएर त्यो इलेक्सनमा पनि हाम्रो त्यो तपाईँको भन्नुको मतलब बाई इलेक्सनमा तपाईँहरूको 21 विजय भएको भए चाहिँ 2017 को जो कटौती भएको पैसा पूर्ण रूपले पाउनु सक्ने थियो नि। विजय भए तापनि विजय भएको भए अवश्य पाउनु सक्ने थियो, आज समयभन्दा अगाडि पाउनु सक्ने थियो। तर आज पनि हामी निरन्तर छौँ, कारणले गर्दाखेरि चाहिँ विलम्ब भएर गएको छ। माने अनि यो हुनै नसक्ने कुरो पराजय भएको कारणले विलम्ब हुनुभयो। यस